मेरो लगानी.com को आइपी एनालिसिसको फेरि अर्को नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। पहिलो पटक सेयर जारी गर्ने अर्थात् आइपीओ जारी गर्ने कम्पनीहरूमा लगानीका लागि धारणा बनाउन सहज र कम्पनीको विस्तृत विवरण धेरैभन्दा धेरै मानिसहरूमा आज पुर्याउने उद्देश्यले तयार पारिएको यस प्रस्तुतिमा आज हामीले चिर्खवा हाइड्रो पावरको आइपीओ एनालिसिस लिएर आएका छौँ। नमस्कार, म सौरभ देवकोटा। अब हामी चिर्खवा हाइड्रो पावरको वर्तमान अवस्था, वित्तीय अवस्था लगायत आइपीओमा आवेदन दिनु पूर्व जान्नै पर्ने कुराहरूलाई सुरु गरौँ है त। चिर्खवा हाइड्रो पावर लिमिटेडले असोज 23 गतेदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर अर्थात् आइपीओ निष्कासन तथा बिक्री खुला गर्दैछ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूका लागि आइपीओ निष्कासन गरे पश्चात अब सर्वसाधारणका लागि आइपीओ निष्कासन गर्न लागेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजीको 30% दरले हुन आउने 12 करोड रुपियाँ बराबरको 12 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि 4 लाख किता सेयर निष्कासन गरेको थियो। त्यसैगरी कम्पनीले सर्वसाधारणका लागि छुट्याइएको सेयरको 10% ले हुन आउने 80,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि र 2% ले हुन आउने 16,000 किता कर्मचारीहरूका लागि र 5% ले हुन आउने 40,000 किता सामूहिक लगानी कोषलाई निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब दोस्रो चरणमा कम्पनीले स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरी बाँकी रहेको 1,95,300 किता सेयर सहित प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा 8,59,300 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। अब जानौँ आइपीओमा कसरी आवेदन दिन सकिन्छ त। कम्पनीले निष्कासन गरेको यस आइपीओमा असोज 26 गतेसम्म आवेदन दिन सकिनेछ। यदि सो अवधिसम्ममा माग अनुसार पर्याप्त आवेदन नपरे निष्कासन अवधि कार्तिक 3 गतेसम्म लम्बिनेछ। कम्पनीको आइपीओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी-आस्वा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। त्यसैगरी सीडीएससीले सञ्चालन गरिरहेको मेरो सेयर एपबाट पनि आवेदन दिन सक्नुहुनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धमा आरबीबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने प्रत्याभूतिकर्तामा नागरिक लगानी कोष रहेको छ। अब जानौँ यस आइपीओमा कति कितासम्म आवेदन दिन सकिनेछ। कम्पनीको आइपीओमा इच्छुक लगानीकर्ताले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा न्यूनतम 10 किताका लागि आवेदन भर्नै पर्नेछ। सोभन्दा बढीका लागि 10 अङ्कले भाग जाने सङ्ख्यामा अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन सकिनेछ। निष्कासन बन्द भए पश्चात धितोपत्र बाँडफाँड निर्देशिका अनुसार 10 किताका दरले कम्पनीको सेयर बाँडफाँड भएमा कुल 85,930 आवेदकले कम्पनीको सेयर प्राप्त गर्न सक्नेछ। त्यसरी बाँडफाँड हुँदा कुनै किता शेष नहुने भएकाले लगानीकर्ताले 10 किता मात्र आवेदन दिने पनि पुग्ने देखिन्छ। अब जानौँ कम्पनीले आइपीओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङको अवस्था। आइपीओ निष्कासनका लागि गराएको रेटिङमा क्रेडिट रेटिङ संस्था इक्रा नेपाल लिमिटेडले कम्पनीलाई इक्रा एनपी BB- इस्युआर रेटिङ प्रदान गरेको छ। इक्रा नेपालले प्रदान गरेको उक्त रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता औसत जोखिममा रहेको जनाउँदछ। इक्रा नेपालले कम्पनीलाई 2079 फागुन 1 गते क्रेडिट रेटिङ सम्बन्धी रेटिङ ग्रेड प्रदान गरेको थियो। सो रेटिङको अवधि 1 वर्ष अर्थात् 2080 फागुन 1 गतेसम्म बहाल रहनेछ। अब जानौँ निष्कासनमा रहेको यस चिर्खवा हाइड्रो पावरको कम्पनी कस्तो हो त। चिर्खवा हाइड्रो पावर लिमिटेड कम्पनी ऐन 2063 अनुसार कम्पनी रजिस्ट्रारको कार्यालयमा 2065 पुस 27 गते दर्ता भई 2076 असार 25 गते कम्पनी रजिस्ट्रारको कार्यालयको निर्णय अनुसार प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडको रूपमा परिणत भई चिर्खवा हाइड्रो पावर लिमिटेडको रूपमा दर्ता अभिलेख भई कारोबार सञ्चालन गर्दै आइरहेको कम्पनी हो। कम्पनीको कारोबार गर्ने मुख्य स्थान कम्पनीको रजिस्टर्ड कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 29 घट्टेकुलोमा रहेको छ भने आयोजना स्थल जलविद्युत केन्द्र भोजपुर जिल्ला खडानन्द नगरपालिका वडा नम्बर 1, 2 र 3 मा रहेको छ। कम्पनीको भोजपुर जिल्ला खडानन्द नगरपालिका वडा नम्बर 1 स्थित
4.7 मेगावाटको चिर्खवा खोला जलविद्युत आयोजना निर्माण कार्य अन्तिम चरणमा रहेको छ। सो आयोजनाबाट उत्पादन हुने विद्युत खरिद बिक्रीको लागि नेपाल विद्युत प्राधिकरणसँग मिति 2073 असार 12 गते सम्झौता भएको थियो। उक्त सम्झौताको समयावधि व्यापारिक उत्पादन सुरु हुने मितिले 35 वर्ष वा विद्युत उत्पादन अनुमति पत्रको अवधि मध्ये जुन कम छ सो समयसम्म कायम रहनेछ। समग्रमा आयोजनाको कार्य प्रगति 98% सम्पन्न भइसकेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.39 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.14 वर्ष रहेको छ। प्राधिकरणले व्यापारिक उत्पादन सुरु हुने मितिदेखि हरेक महिना कम्पनीले आयोजनाबाट उत्पादन गरी उपलब्ध गराएको कन्ट्र्याक्ट इनर्जीको परिमाणसम्मको ऊर्जा खरिद बापत वर्षयाममा प्रति किलोवाट घण्टा 4 रुपैयाँ 80 पैसा र सुखयाममा प्रति किलोवाट घण्टा 8 रुपैयाँ 40 पैसा विद्युत खरिद दरले हुन आउने रकम कम्पनीको अगुवा बैङ्क वा वित्तीय संस्थालाई बुझाउनेछ। साथै व्यापारिक उत्पादन सुरु हुने मितिबाट 1 वर्ष पुगेको महिनाको लगतै पछिको महिनादेखि लागू हुने गरी प्रत्येक वर्षको लागि 3% का दरले 5 पटकसम्म मूल्यवृद्धि दिई विद्युत ऊर्जा खरिद दर कायम गरिएको छ। अब जानौँ हामी आइपिओ जारी गर्नुको उद्देश्य के कस्तो रहेको छ त। कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा भएको व्यवस्था अनुसार कम्पनीले आफ्नो जारी पुँजीको 40 करोडको 10% आयोजना प्रभावित क्षेत्रका खडानन्द नगरपालिका 1 देखि 6 नम्बर वडाका स्थायी रूपमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूको लागि तथा तत्पश्चात सर्वसाधारणमा जारी पुँजीको 20% अर्थात् 8 लाख किता सेयर सर्वसाधारणमा निष्कासन गरी कम्पनीको पुँजी पुर्याउनु आइपिओ निष्कासन गर्नुको मुख्य उद्देश्य रहेको छ। अब जानौँ यस आइपिओबाट प्राप्त गरिने रकम कम्पनीले कहाँ प्रयोग गर्छ त। निष्कासनबाट आएको रकम आयोजनाको ऊर्जा वृद्धि तथा कर्जा भुक्तानीका लागि प्रयोग गर्नेछ। कम्पनीले आइपिओ निष्कासन गरी सङ्कलित रकम 7 करोड 20 लाख रुपैयाँ ऋण भुक्तानी गर्न प्रयोग गर्नेछ भने 4 करोड 80 लाख रुपैयाँ आयोजना निर्माण गर्दा कायम सिभिल कन्स्ट्रक्सन, ट्रान्समिसन लाइन, कनेक्सन हब, हाइड्रोमेकानिकल, इलेक्ट्रोमेकानिकल प्रशासन दायित्वहरू भुक्तानी गर्न प्रयोग गर्नेछ। अब जानौँ कम्पनीको विद्यमान वित्तीय अवस्था कस्तो छ त। कम्पनीले चालु आर्थिक वर्षको अन्त्यसम्ममा 2 करोड 71 लाख रुपैयाँ सञ्चित मुनाफा आर्जन गर्ने प्रक्षेपण गरेको छ। त्यसैगरी चालु आर्थिक वर्षमा कम्पनीको प्रति सेयर आम्दानी 11 रुपैयाँ 42 पैसा पुग्ने प्रक्षेपण गरेको छ भने प्रति सेयर नेटवर्थ 106 रुपैयाँ 80 पैसा पुग्ने अनुमान गरिएको छ। कम्पनीले गत आर्थिक वर्षको अन्त्यसम्ममा 42 लाख 95 हजार रुपैयाँ सञ्चित नाफा कमाउने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको प्रति सेयर आम्दानी 2 रुपैयाँ 7 पैसा र प्रति सेयर नेटवर्थ 102 रुपैयाँ 7 पैसा हुने प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 2078-79 मा कम्पनीको सञ्चित मुनाफा 14,267 रुपैयाँ रहेको छ भने प्रति सेयर नेटवर्थ 100 रुपैयाँ 1 पैसा रहेको छ। अब जानौँ कम्पनीको पुँजी संरचना के कस्तो रहन्छ त। हाल कम्पनीको अधिकृत पुँजी र जारी पुँजी दुवै 40 करोड रुपैयाँ रहेको छ। आर्थिक वर्ष 2078-79 मा कम्पनीको चुक्ता पुँजी 28 करोड रुपैयाँ रहेको छ। आइपिओ निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 40 करोड रुपैयाँ रहेको छ। आइपिओ निष्कासन पश्चात कम्पनीको सेयर स्वामित्व संस्थापक सेयर धनीहरूको 70%, आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको 10%, सर्वसाधारणको 20% कायम हुनेछ। अब जानौँ यस कम्पनीको सञ्चालक समितिको संरचना के कस्तो छ त। कम्पनीको सञ्चालक समितिमा 11 जना सञ्चालक रहने व्यवस्था रहेको छ। सोमध्ये संस्थापक सेयर धनीहरूको तर्फबाट 7 जना, सर्वसाधारण सेयर धनीहरूको तर्फबाट 2 जना र सञ्चालक समितिको सिफारिसमा साधारण सभाबाट मनोनित स्वतन्त्र सञ्चालक 2 जना रहने व्यवस्था रहेको छ। हाल सर्वसाधारणका लागि सेयर निष्कासन नभएसम्म संस्थापकहरूबाट नै सञ्चालक समितिमा प्रतिनिधित्व गरिएको छ। सर्वसाधारणमा सेयर निष्कासन पछिको साधारण सभाबाट 2 जना सञ्चालकहरू सर्वसाधारणको तर्फबाट निर्वाचित गरिनेछ। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा गेल्जे लामा रहेका छन्। कम्पनीको प्रबन्ध सञ्चालक दीपक राई रहेका छन् भने अन्य सञ्चालकमा केदार कार्की, डम्बर बहादुर कार्की, आङ दोर्जी लामा, वीर बहादुर राई, गणेशमान सिंह कार्की र दावा जाङमु श्रेष्ठ रहेका छन्। त्यस्तै कम्पनीको स्वतन्त्र सञ्चालकमा पहाड श्रेष्ठ र प्रचित कुमार श्रेष्ठ रहेका छन्। अब हामी जानौँ यस कम्पनीको भावी योजना तथा रणनीतिहरू के कस्ता छन् त। कम्पनीको मुख्य भावी योजना अन्तर्गत हिउँदमा कम पानीको बहावबाट उत्पादन क्षमतामा हुन सक्ने कमीलाई ध्यानमा राखी चिर्खवा खोलाको पानी आयोजनाको हेडवर्कमा
खसाली उत्पादन क्षमतालाई 100% सम्म जलविद्युत आयोजनाको उत्पादन वृद्धि गर्ने रहेको छ। सो कार्यका लागि सर्वसाधारणका लागि सेयर बाँडफाँड भएको मितिले 1 आर्थिक वर्षभित्र सम्पन्न हुने कार्ययोजना कम्पनीले बनाएको छ। त्यस्तै नयाँ जलविद्युत आयोजनाहरूको सम्भाव्यता अध्ययन गरी अन्य जलविद्युत आयोजनाहरू समेत निर्माण गर्ने सरकारी निकायहरूसँग भएको सम्झौता बमोजिम देशमा रहेका जलस्रोतको अधिकतम उपयोग गरी विद्युत उत्पादन गर्ने र उत्पादित विद्युतलाई नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्ने व्यावसायिक रूपमा सम्भाव्य देखिएको जलविद्युत आयोजनाहरूमा लगानी गर्ने कम्पनीले भावी योजना बनाएका छन्। अब हामी जानौँ बाँडफाँड पश्चात यो कम्पनीको सेयर नेप्सेमा सूचीकृत हुँदाखेरिको ओपनिङ रेन्ज के कस्तो हुनेछ त। आइपिओ बाँडफाँड पश्चात कम्पनीको सेयर दोस्रो बजारमा कारोबार हुनका लागि सूचीकृत हुन्छ। पहिलो कारोबारका लागि नेप्सेले ओपनिङ रेन्ज प्रदान गर्ने गर्दछ। नेप्सेले वास्तविक प्रतिशत नेतृत्वको आधारमा कम्पनीलाई ओपनिङ रेन्ज प्रदान गर्दछ। कम्पनीले वास्तविक नेतृत्वको 3 गुणासम्म ओपनिङ रेन्ज प्राप्त गर्ने गर्दछन्। आर्थिक वर्ष 2078-79 कम्पनीको वास्तविक प्रतिशत नेटवर्थ 100 रुपैयाँ 1 पैसा कायम रहेको छ। यस अनुसार नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि 100 रुपैयाँ 1 पैसादेखि 300 रुपैयाँ 3 पैसासम्मका लागि ओपनिङ रेन्ज प्रदान गर्ने देखिन्छ। हस् त, आजका लागि माथिल्लो चिर्खावा हाइड्रो पावरको आइपिओ एनालाइसिस यति नै। आगामी साता यस्तै कार्यक्रमहरू लिएर आउने नै छौँ। कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। कार्यक्रम मन परेमा लाइक अनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को कार्यक्रममा उपस्थित नहुन्जेल म सौरभ बिदा हुन्छु। धन्यवाद, नमस्ते। अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हवाला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनु पर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईँलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।